नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाले आफूलाई बोलाएर अर्थमन्त्री बन्न भन्नुभएको कुरामा सत्यता नरहेको बताउनु भएको छ उहाँले आफ्नो प्राथमिकता अहिले काङ्ग्रेसलाई कसरी का अझ मजबुत बनाउन सकिन्छ भन्ने रहेको बताउनु भएको छ नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर तिन रूपन्दैले भैरो हवामा आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा महामन्त्री थापाले भन्नुभयो केही साथीहरूलाई भ्रम लागे जस्तो छ मलाई कसैले बोलाएर केही भनेको छैन मलाई आजसम्म कसैले बोलाएर केही दिएको पनि छैन मैले जे पाएको छु लडेर पाएको छु साथीहरूको माया र शुभेच्छाले अगाडि बढेको छु उहाँले आठ लाख पार्टी सदस्य भएको र तिन सयवटा स्थानीय सरकारको नेतृत्व गरिरहेको नेपालको ठुलो पार्टी नेपाली कङ्ग्रेसलाई जरैबाट मजबुत बनाउनु पर्ने बताउनुभयो उहाँले दुई हजार चौरासी सालको निर्वाचनमा एक सय पैसठीवटै निर्वाचन क्षेत्रमा अन्य पार्टीलाई मत हाल्न नपरोस् भन्ने गरी काङ्ग्रेस अगाडि बढ्नुपर्ने पर्ने बताउनु भयो उहाँले दुई हजार चौरासी सालमा जतिवटा मोर्चा बने पनि काङ्ग्रेस एक्लै लड्ने गरी अगाडि बढ्नुपर्ने बताउनु भयो